me Shyam Bikesh. It's my channel Educate Yourself. Through this channel, my main purpose is to teach those students who are from government school background and they are living in village and they are unable to take quality education by coming to the city. So I especially focus on those government school students who are studying in village areas and are not able to afford quality education. So I especially focus Nepali language while teaching. Thank you. Keep watching my video and keep supporting us and please don't forget to subscribe. Our today's topic is causative verbs, and in causative verb I especially focus today make, have and get. You tinta make, have and get sabbhanda badi sodhine causative verbs ho. Yesko ekdamai short technique sikauchu tapaiharulai. Make, have, get. यो causative verbs हो किनभने यसले अरु मान्छेलाई agent लाई काम गर्न लगाउँछ त्यो काम पछाडीको action पछाडीको cause को रूपमा stand हुन्छ. So why this is called causative verb. यसको short technique छ make and have पछि यदि agent आयो भने हामीले v1 लगाउने, that is also known as root verb. And have and get pachi edi object ayo bhane hami v3 lagaune. Then get pachi edi agent ayo bhane hamile 2 plus v1 lagaune, that is also known as 2 plus v1. Ekdam short technique sir. Make verb ya have verb को जुन पनि फर्म जुन पनि टेन्स आउन सक्छ, सिम्पल पास्ट मा आउन सक्छ, प्रेजेन्ट परफेक्ट मा आउन सक्छ, कन्टीन्युअस मा आउन सक्छ, मेक र ह्याव आयो र त्यसपछि यदि एजेन्ट आएको छ भने v1, ह्याव अर गेट आयो र त्यसपछि अब्जेक्ट आएको छ भने v3 र गेट पछि एजेन्ट आयो भने 2 plus v1. फर एग्जांपल आई मेट राम अनि डट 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 गरौ माय क्लोथ्स. अब यहाँ मैले भर्ब लगाउन पर्छ. आई मेड राम वास माय क्लोथ्स. सो यहाँ काम के भइराछ, कपडा धुने काम भइराछ, धुने काम, धुने मान्छे को हो राम. सो राम भयो एजेन्ट, जले काम गरिराछ त्यो एजेन्ट हो र यहाँ मेड भर्ब आयो एजेन्ट आयो त्यही भएर के गर्यो हामी फिवन गर्दियो. मान्नु यसैको ठाउँमा मेड को ठाउँमा आई गट गर्दिन्थे गेट को अनि एजेन्ट यहाँ राम हुन्थ्यो. सो गेट भर्ब प्लस एजेन्ट आयो भने अब यहाँ फिवन को ठाउँमा के गर्दिन्थे टु वास भइहाल्छ, टु इन्फिनिटिभ, टु वास माय क्लोथ्स. मेक भर्ब आउँदा एजेन्ट छ फिवन भयो, गेट भर्ब आयो एजेन्ट छ 2 plus v1 भयो. त्यस्तै अब मानौ हामीले यो got राख्यौ र एजेन्ट नराखेर अब्जेक्ट अगाडि दियौ, आई गट माय क्लोथ्स छ भने अब यहाँले v3 गर्ने वास्ट, आई गट माय क्लोथ्स वास्ट. सब्जेक्ट पछि यहाँ गेट भर्ब, अब्जेक्ट छ v3 भयो. एक्ज्याक्टली यसको ठाउँमा हामी ह्याड को पनि फर्म ल्याउँदै, आई ह्याड my clothes washed. Have verb आयो अनि object छ v3 गर्दे. Exactly यो have verb पछि यदि यो agent ल्याएको भए राम agent भयो भने फेरि यहाँ के गर्ने v1 गर्ने, wash my clothes. Have verb agent आयो भने v1. So make र have पछि agent आयो भने v1, make पछि agent v1, have पछि agent v1, have पछि object v3, have पछि object v3, get पछि object v3, get पछि object v3. त्यस्तै get पछि agent आयो भने 2 plus v1, get पछि agent आयो भने 2 plus v1 है. एकदम सिम्पल छ, सरल छ, सजिलो छ. अर्को make को एउटा अर्को make यदि passive form मा आयो भने हामीले 2 plus v1 लगाउनु पर्ने हुन्छ. फर एग्जांपल राम
was made to wash my clothes. अब यहाँ ने two plus v one आया, right? Ram was made. Was plus v three हो, passive हो. और कुछ चीज़ नहीं तरीका. Make verb में agent आओ सा या passive आओ सा. कौन से चीज़ नहीं तो सजिलो सा. यदि agent आपको सा बने यो make verb रे यो verb को बीच में कहीं न कहीं उटा noun होन्सा. Like यहाँ Ram सा या कुछ pronoun होन्सा होगा. तर प्यासिव छ भने यो मेक भर्ब पछि डाइरेक्ट हामीले यो भर्ब लेख्नु पर्ने छ 2 प्लस वी वर्ड लेख्ने कि वी वर्ड लेख्ने डाइरेक्ट लेख्नु पर्ने छ यहाँ कुनै अर्को नाउन या प्रोनाउन छैन तर यो मेक भर्ब पछि यदि हामीले यहाँ एजेंट आयो भने भर्ब वी वर्ड लेख्नु छ त यो बीचमा एउटा एजेंट छ यो हामी चिन्ने सो यसरी मेक ह्याव गेट लाई एकदम सिम्पल तरिकाले समझिराख्नु होला मेक ह्याव पछि एजेंट आयो वी वर्ड ह्याव गेट पछि अब्जेक्ट आयो वी थ्री गेट पछि चाहिँ आयो 2 प्लस v1 एकदमै सिम्पल र मेक प्यासिभ मा आयो भने मात्र 2 प्लस v1 कस्तो लाग्यो तपाईहरुलाई यो भिडियो आजको हेरेर एकदम लाइक कमेन्ट एन्ड शेयर गर्न नभुल्नु होला र सब्स्क्राइब गर्न पनि नभुल्नु होला फेरि अर्को भिडियो लिएर आउँदै आउने छौ धन्यवाद